जय स्वस्थानी माता। म आज हजुरहरूलाई स्वस्थानी व्रतको साङ्गे विधि अर्थात् समापन विधिको विषयमा जानकारी दिन गइराखेको छु। हुन त हामीले कथा श्रवण गर्दै गर्दा पनि जानेका छौँ, तथापि अहिलेको यो वर्तमान समयमा 2079 सालमा हामीले कसरी अगाडि बढ्न सकिन्छ, गुरुलाई बोलाएर पण्डितजीको साथमा गरिने त्यो विशेष विधिको पनि जानकारी दिनेछु भने हामी विदेशमा छौँ, अप्ठ्यारोमा छौँ र हामी आफै गर्न चाहन्छौँ भने त्यस्तो सरलतम विधि त्यसको विषयमा पनि जानकारी दिनेछु। र हामीले स्वस्थानी व्रत कथाको कथा मात्र श्रवण गरेका छौँ भने यस्तो अवस्थामा के कसरी अगाडि बढ्नाले हामीलाई स्वस्थानी व्रत कथाको पूर्ण फलको प्राप्ति हुन्छ त्यसको जानकारी दिनेछु। र पूर्णिमा व्रत तिथि मिति सबै कुराको जानकारी दिनका लागि उपस्थित भएको छु। सधैँ झैँ म धर्मराज रियाल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्बत 2079 साल माघको 22 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 फेब्रुअरी 5 दिनमा माघ महिनाको पूर्णिमा तिथि रहेको छ। यस दिनका दिनमा हामीले माघ स्नानको समाप्ति हुन्छ, किनकि पूर्णिमाको दिनमा माघ स्नान समाप्ति हुन्छ। त्यसै गरी यसै दिनका दिनमा स्वस्थानी व्रतको हामीले समापन पनि गर्दछौँ। जसले महिना महिनाको पूर्णिमाको व्रत लिनुहुन्छ उहाँहरूले पनि माघ महिनाको पूर्णिमाको व्रत लिने दिन यही दिन रहेको छ। यो असाध्यै पावन दिन रहेको छ। यस दिनका दिनमा पूर्णिमा तिथि 41:35 अर्थात् राति 11:29 पूर्णिमा तिथि हुनुहुन्छ। त्यसपछि फाल्गुन कृष्ण पक्षीको प्रतिपदा तिथि लाग्नुहुनेछ। यो तिथि मिति रहेको छ। यो दिन भनेको माघ महिनाको असाध्यै पुण्यदायी दिन रहेको छ। पूर्ण इमा अर्थात् चन्द्रमा पनि पूर्ण अवस्थामा आउने त्यस्तो पावन दिन भएको कारणले गर्दा हामी बिहान चाँडै गरेर उठ्नुपर्दछ र उठिसकेपछि सर्वप्रथम भगवानको नाम लिनुपर्दछ। त्यसपछि नबोलिकन स्नान गर्नुको ठुलो महात्म्य रहेको छ। तिल मिसाएर घरमा हुनुहुन्छ भने तिल मिसाएर नजिकमा गङ्गा आदि तीर्थहरू छन् भने त नदी अब शाली नदी हुनुभएकोलाई त भाग्य ठुलो भाग्य, नारायणी नदी हुनुभएकोलाई ठुलो भाग्य। त्यही स्थानमा गएर बगिरहेको गङ्गामा स्नान गर्नु ठुलो महत्त्व बताइएको छ। माघ महात्म्यमा हामीले श्रवण पनि गरिसकेका छौँ र सम्भवै भएन भने गङ्गाजल मिसाएर तिल मिसाएर चाहिँ त्यही जलले हामी चाहिँ नबोलिकन बिहान सूर्य उदाउनुभन्दा 1.5-2 घन्टा अगाडि नै उठेर हामी चाहिँ स्नान आदि कर्महरू गर्नु र गरिसकेपछि आएर हामीले पवित्र वस्त्रहरू धारण गर्नु। सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्नु। त्यस दिनका दिनमा अहिपछि नभ्याएका श्रीमानलाई पनि साथमै लिन सकियो भने असाध्यै राम्रो। अहिपछि नभ्याएका छोराछोरीलाई पनि हाम्रो क्षमताले हामीले भनेको मान्छन् टेढ्छन् भने उनीहरूलाई पनि त्यस सँगसँगै आफूसँगै कर्म गराउन सकेको असाध्यै राम्रो। उनीहरूले पनि स्नान गर्ने, पुरुषहरूले सेता पहेँला वस्त्रहरू धारण गर्ने, नारीहरूले राता वस्त्रहरू धारण गर्ने, यथोक्त कालो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्ने र आइसकेपछि आफ्नो नित्य जप, जुन गुरु मन्त्रको जप छ, गायत्री मन्त्रको जप छ, जो हामीले गुरुमुखबाट सुनेका छौँ, त्यो गुरु मन्त्रको जप गर्ने र गरिसकेपछि घरको नित्य पूजा, हामीले नित्य कर्मको पूजा नगरिकन फल प्राप्ति हुँदैन। त्यस कारण घरको नित्य पूजा गरिसकेपछि हामीले सेलरोटी बनाउनका लागि हिजै सामग्रीहरू ल्याएर राखेको हुनुपर्छ। अघिल्लो दिनमै सामग्री पिठो सिठो कुटाएर राख्ने काम गरेका छौँ भने हामीले 108 सेलरोटी यथेष्ट 108 सेलरोटी चाहिँ हामीले स्वस्थानीलाई भोग लगाउनका लागि नै बनाउनु पर्दछ, विधिमा जान्नुभएको छ। अब ठुला ठुला सेलरोटी बनाउनु भयो भने 100 रोटी तपाईँ एक्लै खानुपर्ने हुन्छ। यस कारण ठुला ठुला सेलरोटी नबनाउनु, टिकी जात्रा साना साना सेलरोटीहरू 108 हजुरले बनाउनु होला, किनकि तपाईँहरूले 100 त्यसलाई आफूले मात्रै खानुपर्ने हुनाले यो विधिलाई अवलम्बन गर्नुहोला। र त्यसपछि आएर अब तपाईँले 108 पुरी पनि बनाउन सक्नुहुन्छ यसमा है, विधिभन्दा बाहिरको तर बनाउनु 108 जे चिज पनि 108 चलाउने भनेर त्यहाँ भन्न खोजिएको 108 पुरी बनाउने त्यो पनि एकदम साना साना बनाउनु र त्यस्तै गरी बेलपत्रहरू नगनेका छन् भने गनेर राख्नु 108 बेलपत्र 108 कुडका सुपारी भनेको छ। कुडका सुपारी भनेको फुटालेका सुपारीहरू, एउटा सुपारीलाई यसरी ढुङ्गाले थित्नुभयो भने 3-4 टुक्रा बन्दछ, ती 3-4 टुक्रा भयो। त्यस्तै गरी 108 टुक्रा चाहिँ सुपारीको बनाउनु पर्यो र चाहिँ अक्षता भनेको जुन चामल हुन्छ जसलाई खोल्साएको हुन्छ, अब चाल त पूजा सामग्रीमा पनि किन्न पाइन्छ त्यस्तो सामग्रीहरू, जो चाहिँ अक्षत भएको हुँदैन अर्थात् नभाँचिएको चामल, त्यो सग्ला चामलहरू 108 दाना बनाउनु पर्यो।
तिल पनि गन्नुस् सकिन्छ भने गन्नुस् 108 वटा 108 जौ का दानाहरु गन्नुस् र 108 दुबो 108 अब बेली पुष्प भनेको छ बेली पुष्प भनेको जो सबै ठाउँमा पाइन पनि सक्छ नपाइन पनि सक्छ यस्तो अवस्थामा के गर्नु भने स्वस्थानी फूल भन्ने पाइन्छ थुंगे फूल जस्तै हुन्छ सयपत्री फूल जस्तै हुन्छ ती 108 फूलहरु कुनै पनि राम्रा राता फूल पहेला फूल जति पनि छन् 108 संख्यामा पुर्याउन सकेको राम्रो पुष्पहरु त्यहाँ लिनु र 108 वटा जनै ल्याउन भनेको छ यज्ञ सूत्र भनेको छ 108 जनै पनि त हामीले चाहिँ गनेर एउटा टपरीमा राख्नु त्यसपछि 108 वटा पानका पातहरु बजारमा हामीले किन्न पाइन्छ एक दुई दिन अगाडिबाट यसको शोध खोज गरियो भने 108 पान पनि हामीले पाउन सकिन्छ त्यो 108 पानका पातहरु पनि तयार गरेर राख्नु हरेक चीजहरु 108 संख्यामा के ल्याउन सकिन्छ 108 रुपैयाँ पैसा हैन हरेक चीजहरु 108 संख्यालाई पूर्ण संख्या भनिएको कारणले गर्दाखेरि जे चीज तयार गर्दा पनि 108 संख्यामा तयार गर्न सकेको राम्रो यसरी सामान तयार गरिसकेपछि अब हजुरहरुले गुरु घरमै आवाहन गरेर पण्डित जीको उपस्थितिमा के कस्ता कर्महरु यो वर्तमान युगमा गर्नुपर्दछ भन्ने कुरा जान्नु होला किनकि यो स्वस्थानी व्रत सबै आम सर्वसाधारणले गरेर फल पाउन भन्नका लागि अत्यन्त छोटकरीमा मात्रै स्वस्थानीको व्रत कथामा विधि बताइएको छ त्यहाँ देव गणेश कलश आदि प्रसङ्गहरू ल्याइएको छैन तर यज्ञको अङ्गमा कुनै पनि पूजामा दीप गणेश कलश नभइकन कुनै वैदिक कार्य कुनै पनि धर्मका कार्यहरू गरिँदैनन् त्यसकारणले गर्दा दीप गणेश कलश पूजन पनि गर्नुपर्दछ र व्रतको समाप्तिमा जहिलेसुकै हामीले जान्न पर्यो कि हवन आदि कर्म पनि गर्नु पर्दछ हवन गर्न पर्दछ भनेको छ त्यसकारणले गर्दा यो कुरालाई हजुरले प्लस गरेर बुझ्नु होला त्यहाँ गोमा ब्राह्मणी आदि पात्रहरूले त्यहाँ गरेको सुनेको हजुरले कथामा नसुने तापनि त्यो भनेको अत्यन्त दुःखदायी कष्टदायी अवस्थामा पनि उनीहरूले त्यतिसम्म भए पनि गरे तर हाम्रो क्षमता अवस्था सबै राम्रो भएका भक्तजनहरूले अग्नि स्थापना आदि कर्महरूलाई गर्नु भनेर निर्णय सिन्धुको आज्ञा छ यसरी हामीले यो गर्नु होला र हामीले पण्डितजी आउनुभयो भने सर्वप्रथम हामीले मण्डप बनाएकै छ हाम्रो मण्डप त्यहाँ स्थापित छ जो हामीले अगाडिका दिनमा स्वस्थानी व्रत विधिमा हामीले सिकिसकेका छौँ र हाम्रो घरमा त्यो स्थापित पनि छ त्यही स्थानमा हामी एकदम राम्रो आसनमा बस्ने पण्डितजीलाई पनि बसाल्ने हामी बस्दाखेरि पूर्व वा उत्तर फर्केर बस्ने र बसिसकेपछि हामीले सर्वप्रथम कर्मपात्र तिलाञ्जली बनाएर त्यसलाई अभिषेचन गरेर सामग्रीहरूको शुद्धि गरेर सङ्कल्प लिनु प्रधान सङ्कल्प लिने आज दिनभरि हामीले के कस्ता कर्महरू गर्छौँ ती समस्त सङ्कल्पहरू लिएर सूर्य भगवान्लाई अर्घ्यदान गर्ने र हामीले गाईदान आफ्नो देह शुद्धिका लागि गौदान कर्म पनि दुनामा पैसा राखेर सकिनेहरूले हुनेहरूले प्रत्यक्ष गाई पनि दान गर्न सकिन्छ यसरी गौदान कर्म पनि यस दिनमा गर्नु र प्रज्वलन गर्ने दीप प्रज्वलन गरेर दीपको पूजा गर्ने कलशको पूजा गर्ने गणेशको पूजा गर्ने त्यसपछि स्वस्ति वाचन कर्म पनि गर्नुपर्दछ आरीमा ओमकार लेखेर जुन हामीले बालुवाको शिवलिङ्ग बनाएका छौँ वा अन्य कुनै शिवलिङ्ग जो शिवलिङ्ग भए पनि शिवलिङ्ग थाप्नु भन्ने त्यहाँ महिमा हो जुन बालुवाको शिवलिङ्ग भए पनि हुन्छ माटाको शिवलिङ्ग सुनको शिवलिङ्ग जे हजुरले त्यहाँ आजसम्म पुज्दै आइरहनु भएको छ त्यही शिवलिङ्गमा हामीले आरीमा लेखेर त्यही शिवलिङ्ग स्थापना गरेर 16 उपचार विधिद्वारा भनेको ध्यान आवाहन होइन पाद्यम अर्घ्यम आत्मनियम पुनरात्मनियम दुध दही घिउ महचिनीले भगवान्लाई नुहाइदिएर विशेष तरिकाले चाहिँ 16 उपचार विधिद्वारा स्वस्थानी देवीको प्रतिमाको पनि पूजन गर्नु र भगवान् शिवजीको पनि पूजा आराधना गर्नु र यस दिनमा रुद्री गर्नु असाध्यै उत्तम बताइएको छ हामीले रुद्री पनि कर्म यस दिनका दिनमा गर्न सक्दछौँ रुद्री भगवान् साम्ब सदा शिवजीको रुद्राभिषेक त्यहाँनिर गर्नु र अग्नि स्थापना विधिद्वारा हवनकुण्ड स्थापना गरेर चतुर्वेदहरूको पूजन गरेर ब्रह्मा विष्णु प्रजापति आदिको पूजा गरेर हामीले हवन आदि कर्महरू पनि गर्नुपर्दछ र यसरी हवन गर्दै गएर हामीले उत्तराङ्ग पूजामा भगवान् शिवजीलाई 108 बेलपत्र नाम मन्त्रद्वारा चढाइदिने 108 जौ चढाइदिने 108 तिल चढाइदिने 108 बेलपत्रहरू चढाइदिने 108 फुलहरू बेली पुष्पहरू स्वस्थानी मातालाई पनि यता भगवान् शिवजीलाई एकै ठाउँमा हामीले सेवा नजिकै सेवा गरेका हुन्छौँ त्यहाँनिर अर्पणहरू गरिदिनु र 108 जुन रोटी छन् त्यसमा धूप बाल्ने पहिला दीप बाल्ने त्यसपछि भगवतीलाई नैवेद्यको रूपमा तुलसी पत्र राखेर रा त्यहाँ भोग लगाइदिने ती चिज अन्य खिर आदि बनाउनु भएको छ भने त्यसमा नैवेद्य स्वरूप राखेर रा चाहिँ माताजीलाई भोग लगाइदिने कर्म यस दिनका दिनमा हामीले गर्नु पर्दछ जे चिज पनि 108 सङ्ख्यामा भएको सङ्ख्या गर्न सकिने चिजहरूलाई 108 सङ्ख्यामा त्यहाँनिर अर्पण गरिदिनु
त्यसपछि माताजीलाई हामीले विशेष अर्घ्य दान गर्नुपर्दछ। विशेष अर्घ्य बनाएको हामीले भगवान गणेशलाई चढाइदिने, त्यसपछि माता स्वस्थानीलाई चढाउने, त्यसपछि भगवान शिवजीलाई विशेष अर्घ्य अर्पण गर्ने, त्यसपछि हामीले जुन पुस्तक छ हाम्रो त्यो पुस्तकलाई चाहिँ हामीले विशेष पूजन गरेर त्यसमा यथायोग्य होइन ओम श्री स्वस्थानी परमेश्वरी यही नमः भनेर 108 पटक जप गर्दै त्यहाँ हामीले चाहिँ माता स्वस्थानीलाई तिल अर्पण गर्ने, स्वस्थानी पुस्तकमा तिल अर्पण गरेर दक्षिणा फल फुल गरेर धूप दीप नैवेद्यले स्वस्थानी पुस्तकको आराधना गरेर ढोग गर्ने। आमा जानी नजानी यो छोरीले, जानी नजानी हजुरको भक्तले आज हजुरको एक महिनासम्म सेवा गर्ने यो ठुलो प्रयास हजुरहरू समक्ष गरेँ भनेर आमालाई ढोग गर्नु, आशीर्वाद लिनु। त्यसपछि गएर हामीले चाहिँ नरिवलले नरिवलमा घिउ भरेर होइन ब्राह्मणको निर्देशन अनुसार चाहिँ पूर्णाहुति अग्निमा मूर्धानन्दी आदि मन्त्रद्वारा चाहिँ पूर्णाहुति गर्ने, पूर्णाहुति गरेर आइसकेपछि भगवती जुन 108 बत्ती घिउमा भिजाएका 500 बत्तीहरू तयार गरेका छन् ती गनेका बत्तीहरूद्वारा भगवानको दिव्य भगवतीको जय जगदीश सहारे वा जय शिव शङ्कर शम्भो आदि आरती बोल्दै दिव्य आरती हामीले चाहिँ गर्न सक्नुपर्दछ। गर्ने आरती गरिसकेपछि पुष्पाञ्जली गर्ने, पुष्पाञ्जली गरेर जानेका मन्त्रहरू स्तुति पाठहरू गर्ने र भगवतीका विभिन्न देवी देवताहरूको सारा स्थापित देवी देवताहरूको जयकार गर्ने, ढोग गर्ने। त्यसपछि हामीले आजसम्म गरेका कर्महरू कहीँ अपूर्ण रहेछन् भने पूर्ण हुन् भन्नका लागि पूर्ण पात्र गर्ने र जसले हामीलाई चाहिँ कर्म गराउनु भयो विभिन्न कन्याहरूलाई ब्राह्मणहरूलाई दान दक्षिणा गर्नका लागि भनेर पूर्ण पात्र दक्षिणा सङ्कल्प गर्ने र हामीले व्रत गरिराख्दाखेरि हाम्रो बिचमा कहीँ त्रुटि भयो होला, मन्त्रमा त्रुटि कहीँ त्रुटि भएको रहेछ भने त्यो पाप हामीलाई नलागोस् भन्नका लागि यज्ञान्त गोदान भन्छ। व्रतको अन्तिममा हामीले एउटा गौदान गर्न सकेको असाध्यै राम्रो। हजुरले कसैलाई तपाईँले चाहिँ कुनै ब्राह्मणहरूलाई वस्त्र दान गर्दै हुनुहुन्छ वा कसैलाई केही चिजहरू दिँदै हुनुहुन्छ, विभिन्न दानहरू गर्न चाहनुहुन्छ भने पनि ती सामग्रीहरू पनि त्यहाँ सङ्कल्प गर्नु, गौदान गरिदिनु, सामानहरू सङ्कल्प गर्नु। त्यसपछि 108 प्रदक्षिणा आफ्नो मण्डप स्थानको सकिन्छ भने, स्वास्थ्यले साथ दिन्छ भने 108 पटक चाहिँ त्यहाँ बिसाउँदै हजुरले आफ्नो मण्डपको प्रदक्षिणा गर्नु, नसके एकपटक वा 9 पटक मात्रै भए पनि हजुरले गर्दा फरक पर्दैन, सकिन्छ भने 108 गर्ने प्रयास गर्नुहोला। यसरी 108 पटक प्रदक्षिणा गर्ने र आमा जानी नजानी यो छोरीले आज हजुरको सेवा गरे, आराधना गरे, मबाट भएका अपराधलाई नहेर्नुहोला, मेरो भावलाई हेर्नुहोला भनेर चाहिँ जुन जुन देवताहरूलाई मैले बोलाएकी थिएँ, हे स्वस्थानी आमा तपाईँ मेरो हृदयमा बसिदिनुहोला, अन्य देवताहरू फेरि फेरि बोलाउँदा आउनुहोला, गणेशजी हाम्रो बुद्धिमा बसिदिनुहोला भनेर कामना गरेर देवताहरूको विसर्जन गर्ने, आवाहनम नजानामि नजानामि तवार्चनम पूजाम चैव नजानामि क्षेमस्व परमेश्वर आदि मन्त्र भन्दै यसरी ढोग गर्ने र यसरी चाहिँ हामीले विसर्जन गर्ने। अब यो पण्डितजी आएको विधि भयो। अब पण्डितजी नआउँदाखेरि के गर्ने त भन्दाखेरि आफूले जुन मण्डप छ त्यहाँको सङ्कल्प लिने, आफ्नो नाम र गोत्र भनेर चाहिँ सङ्कल्प लिने, सङ्कल्प लिइसकेपछि आज म साङ्गे गर्न गइरहेकी छु भनेर दियो बलेको छैनन् बाल्ने, दियो गणेश कलशको यथाशक्य जाने बुझेको विधिअनुसार चाहिँ गर्ने, त्यसपछि स्वस्थानी देवीको पूजा गर्ने, त्यसपछि मध्याह्नकालमा भगवान् शिवजीलाई पनि स्नान आदि कर्म गराएर पूजा गर्ने, ओम नमः शिवाय भन्दै ओम श्री स्वस्थानी परमेश्वरी नमः भनेर पूजा गर्ने, 108 बेलपत्र, 108 होइन जुन 108 सामग्रीहरू जुन भनेको छ त्यस्तै गरी हजुरले तुलसी पत्र राखेर खाने चिजहरूमा भोग लगाइदिने, जुन जुन चढाउने चिजहरू छ शिवजीमा र स्वस्थानी देवीमा ती चिजहरू अर्पण गरिदिने, अर्पण गरिसकेपछि विशेष अर्घ्य माताजीलाई प्रदान गर्ने, पुस्तकको पूजन गर्ने, पुस्तकको पूजन गरिसकेपछि मण्डपको प्रदक्षिणा गर्ने र त्यसपछि आएर दिव्य आरती गर्ने, आरती गरेर पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने र यति कोइलोटोमा यति आगो बालेर त्यहाँ चाहिँ थोरै यति जौ तिल घिउ मिसिएको होइन 108 आवृत्ति चाहिँ ओम श्री स्वस्थानी परमेश्वरी नमः भन्दै चाहिँ यति हवन गरिदिने, छोरो छन् भने छोराको हातबाट गराउँदा अझै राम्रो, श्रीमान हुनुहुन्छ भने श्रीमानको हातबाट त्यो हवन गराउनु असाध्यै राम्रो, कोही छैनन् भने त्यति घिउ मात्रै पनि हवन गर्ने काम आफै पनि यसो हजुरले चाहिँ विदेशमा हुनुहुन्छ अप्ठ्यारो हुनुहुन्छ भने त्यो गर्ने
र सारा देवी देवतालाई सम्झेर जयकार गर्ने, त्यसपछि आएर जुन जुन सामग्रीहरू चढाउन छुटेका छन् ती सबै सामग्रीहरू ऐनाका यो चुरापति चढाउन चाहनुहुन्छ भने ती चिजहरू चढाइदिने, दान गर्ने चिजहरू पनि म आज दान गर्छु भनेर स्वस्थानी आमालाई छुट्याएर त्यहाँ राख्ने र यति गरिसकेपछि जानी नजानी सेवा गरे आमा भनेर चाहिँ प्रार्थना गर्ने, पुकार गर्ने, ढोक गर्ने। त्यहाँबाट हामीले जुन 108 रोटी चढाएका छौँ त्यसमध्ये 8 निकाल्ने, अब हामीले कथामा जानी पनि सकेका छौँ, 8 सेलरोटी निकाल्ने, 8 सुपारी निकाल्ने, 8 पान निकाल्ने, यी चिजहरू निकालेर चाहिँ अब हामीले जानेका छौँ। हुनुहुन्छ भने आफ्ना श्रीमानलाई दिने, त्यसपछि आएर श्रीमान छैनन् भने छोरालाई दिने, छोरा पनि छैनन् भने मृत छोरालाई दिने, कोही पनि छैन भने छुट्टाएर राख्ने। हामीले जल सेलाउन जाँदाखेरि बगाइदिने कर्म गर्छौँ त्यहाँनिर, त्यो छुट्टाएर राख्नु। र 100 रोटी खानभन्दा अगाडि चाहिँ हामीले ब्राह्मणलाई टिका लगाइदिएर आफ्नो सक्दो क्षमताले र लोक सुहाउँदो दान दक्षिणा त्यहाँनिर ब्राह्मणलाई गरिदिने र त्यसपछि कन्याहरूलाई ब्राह्मणहरूलाई भोजन अनिवार्य रूपमा गराउनु होला, जति सकिन्छ सद्ब्राह्मणहरूलाई ब्राह्मण पति पत्नीहरूलाई दान दिने, साडीहरू केही दिन चाहनुहुन्छ भने दिन सकेको दिने र यस दिनमा जति सक्दो दान दक्षिणा गर्ने, सबैलाई प्रसन्न तुल्याउने, सबैलाई भोजन गराउने र आफूले पनि 100 जुन रोटी छन् साना साना बनाएका ती चिजहरू एकदम श्रद्धापूर्वक पूर्वपट्टि फर्केर बसेर नबोलिकन खाने। यो गरिसकेपछि सबैलाई बोलाएर रातभरि भजन कीर्तन गरेर रमाइलो गरेर नाचेर होइन, भगवतीका कीर्तनहरू हाम्रो नेपाली समाजमा कति रमाइला भजन कीर्तनहरू छन् ती गरेर हामीले रात व्यतीत गर्ने र जानी नजानी सेवा गरे भने मेरो मनोकामना पुरा होस् भनेर कामना गरिराख्ने र भोलिपल्ट बिहान 4 पछाडि चाहिँ सबैजना मिलेर नजिकैको बग्दो नदीमा सकिन्छ भने नारायणी जानु, त्रिशुली जानु होइन, यस्ता यस्ता महान गङ्गै गङ्गाको देश हाम्रो नेपाल भूमि अरवा समुद्र आदिमा विदेशमा हुनुहुन्छ भने नजिकै समुद्र आदि बग्ने नदी सदी केही छन् भने त्यहाँ एउटा मात्रै पुष्प पनि फाल्न सक्ने अवस्था भयो भने एउटा पुष्प भयो लगाएर भए पनि छोड्नु, अन्यलाई कतै व्यवस्थित गर्नु र हाम्रो नेपालमा सम्भव हुनेहरूले चाहिँ कहीँ पनि बग्ने नदीमा लैलाई जाने, त्यहाँ पहिला गङ्गाको धुप दीप नैवेद्य गरेर पूजा गर्ने, त्यसपछि पुष्पाञ्जलीहरू भगवान्को भजन गर्दै गर्दै पुष्पहरू पानीमा प्रवाहित गरेर ढोक गरेर आशीर्वाद लिएर चाहिँ घर आउने। म यसै गरी संक्षिप्तमा हजुरहरूलाई जानकारी गराउँछु, जसले कथा मात्रै श्रवण गर्नुभएको छ उहाँहरूले के गर्न सक्नुहुन्छ भने यस दिनका दिनमा बिहान अरू जस्तै गरी उठ्नुहुन्छ, तिल मिसाएर नुहाउनुहुन्छ, नुहाइधुवाइ गरिसकेपछि हाम्रो घरमा शिवलिङ्ग फोटा मूर्ति जे छन् उहाँको अगाडि धूप दीप नैवेद्य गर्ने, नित्य पूजा गर्ने र भगवान् शङ्करलाई हामीले चाहिँ दिउँसोको समयमा वा बिहानैमा नि गर्न सकिन्छ, एक लोटा जल वा दुधले चाहिँ अभिषेक गर्ने, बेलपत्रहरू चढाएर चन्दनहरू चढाएर पूजा गर्ने र स्वस्थानी पुस्तकलाई पनि जौ तिलहरू फुलहरू चढाएर पूजा गर्ने र तिल अर्पण गरेर आमा भनेर चाहिँ हामीले ढोक गर्ने, धूप दीप नैवेद्य गर्ने कर्महरू गर्न सक्छौँ र एक दिन यस दिनका दिनमा हामीले जसले कथा सुनाउनु भएको छ सम्भव हुन्छ भने उहाँलाई हामीले सिधा दान गर्ने, नत्र भने उहाँलाई हामीले फुल फल दक्षिणा आफ्नो यथाशक्य आफ्नो श्रद्धाअनुसार हामीले दान दक्षिणा गर्न सक्दछौँ र एउटा सिधा दान गर्न सक्छौँ। आफैले कथा वाचन गरेका छौँ भने पनि हामीले चाहिँ सिधा दान गर्ने र चाहिँ एउटी कन्या वा 3 कन्या वा 9 कन्या जति सकिन्छ कन्याहरूलाई टिको लगाएर दिने, भान्जा भान्जीलाई पनि मिठो चोखो खुवाउने, दान दक्षिणा गर्ने कर्म हामीले गर्न सकिन्छ र एउटा कुमार होइन 5-7 वर्षको बच्चालाई हामीले टिको लगाएर गणेश रूपमा दान दक्षिणा गर्ने कर्महरू यस दिनका दिनमा गर्नुहोला। सामान्य रूपमा पूजन गर्ने र चाहिँ दान दक्षिणा गर्ने र बेलुकामा पनि धूप दीप नैवेद्य मन्दिरमा गरेर मैले जानी नजानी कथा सुने, कहीँ त्रुटि भयो होला, कहीँ छुट्यो होला नामा, मलाई हजुरको कथामा प्रेम बढेर जाओस्, भक्ति बढेर जाओस्, मेरा दुःखहरू हरण हुन् भनेर हामीले आफ्नो कामना सुनाएर ढोग गर्न सक्छौँ र यस दिनका दिनमा हामीले सद्ब्राह्मणलाई राम्रो कथा वाचन गर्नेलाई त्यस्ता व्यक्तिहरूलाई एउटा नयाँ पुस्तक किनेर सङ्कल्प गरेर दान पनि गर्न सक्छौँ, यसले अतिशय पुण्यको प्राप्ति हुने गर्दछ। यसरी कथा मात्र सुन्नुभएका जनहरू अगाडि बढ्न सक्नुहुनेछ, केही बुझ्नु भएको छैन भने हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै तपाईँहरूका समस्त मनोकामनाहरू भगवती स्वस्थानीले परिपूर्ण गरिदिनुहोस् भन्ने म कामना गर्न चाहन्छु। हजुरहरूमाथि सदैव भगवती स्वस्थानी प्रसन्न हुनुहोस् भन्दै हामीलाई आज पहिलो पटक यस च्यानलमा हेर्दै हुनुहुन्थ्यो भने सम्पूर्ण व्रत पर्व कथा प्रवचन सबैको जानकारी यस च्यानलबाट प्रसारण भइराखेका छन्। हामीहरूलाई सब्सक्राइब गरेर हाम्रो जिज्ञासा परिवारमा हजुरहरू जोडिन सक्नुहुनेछ भन्ने कामनाका साथमा
ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।